शान्ति त्रिमूर्ति शिव बाबा हरेक बच्चाहरूको मस्तकमा 3 तिलक देखिरहनु भएको छ। सबै बच्चाहरू दिलको उमङ्ग उत्साहसँग त्रिमूर्ति शिव जयन्ती मनाउन आएका छन्। त्रिमूर्ति शिव अर्थात् ज्योति बिन्दु बाबा बच्चाहरूको मस्तकमा 3 बिन्दुहरूको तिलक देखेर हर्षित भइरहनु भएको छ। यी 3 तिलक पुरै ज्ञानको सार यो 3 बिन्दुहरूमा समाएको छ। यो तीनटा बिन्दुहरूमा ज्ञान सागरको सबै सार भरिएको छ। पुरै ज्ञानको सार 3 कुरामा परमात्मा, आत्मा र ड्रामा अर्थात् रचना। बाबा ज्योति बिन्दु, तिमी पनि बिन्दु र रचना अर्थात् ड्रामा पनि तिमी सबैको बिन्दु। बिन्दुले बिन्दुको जयन्ती मनाइरहेको छ। बिन्दु भनेर मनाइरहेका छौ नि। यदि सबै खेललाई देख्यौं भने, प्रकृतिको खेल पनि हेर्यौं भने तो दुईटा कुराको महत्त्व राख्दछन्। एउटा बिन्दुको, अर्को लाइटको, ज्योतिको। बाबालाई के भनिन्छ? बाबालाई श्री बिन्दु भनिँदैन नि, ज्योति बिन्दु भनिन्छ। त्यसकारण रचता पनि ज्योति बिन्दु हुनुभयो। सबैले कुरा बुझ्यौ नि हैन? बुझ्यौ? अच्छा। ओम शांति। ओम शान्ति। अव्यक्त सिग्नल्स, अव्यक्त इशारा, निरन्तर रूपमा साक्षी द्रष्टा अवस्थामा बस्नु। ब्रह्मा बाबा साकारी हुनुहुन्थ्यो, किनकि उहाँले सधैँ सूक्ष्म र इन्कर्पोरियल अवस्थामा हुनुहुन्थ्यो। उहाँ जहिले पनि न्यारा रहनुहुन्थ्यो। त्यसकारण उहाँ जहिले पनि
from र बाबालाई above. फलो गर्दै हामीले We have साक्षी we द्रष्टा have to भएर stay हेर्नुपर्दछ यो now at all सबै times. चिजलाई गेम खेलको रूपमा Focus हेर्नुपर्दछ। always stays त्यसकारण beyond the तिमीले physical त्यसको लागि context, beyond the awareness of the physical world. त्यसको And लागि सधैँ in हामी यो being यो detached of it, सांसारिक दुनियाँबाट you will be बाहिर able to हुनुपर्दछ, अर्थात् experience न्यारा its हुनुपर्दछ। continuum and यदि all हामीले its यो power. दुनियाँको यादबाट बाहिर भयौँ, न्यारा बन्यौँ भने, हामीले डिटाच अब्जर्भर बन्यौँ भने हामीले बाबाको कम्पनीको अनुभव गर्नेछौँ, बाबाको साथको अनुभव गर्नेछौँ। Om Shanti. Welcome to Vyakti ओम Parivar. शान्ति। अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ। आज Silent 6औं दिन sound हो। of the soul. Speak less, speak आत्माको softly, speak sweetly. Today's topic is finish मिठो बोलौँ, what बिस्तारै बोलौँ and र sometimes. मधुर बोलौँ। Now we will र listen to Mohini. हामीले आजको विषयवस्तु छ तर र कहिले कहिलेलाई समाप्त गरौँ। तर र कहिले कहिले हामीले भन्छौँ नि त्यसलाई समाप्त गर्नुपर्दछ। अब मोहिनी दिदीबाट सुन्नेछौँ। Om Shanti. ओम Good शान्ति। morning from गुड Shanti मर्निङ Valley. शान्तिवनबाट हजुरहरूलाई गुड It's मर्निङ छ। springtime here. यो चाहिँ त्यहाँको बसन्तको समय हो, बसन्त It's ऋतु very, very चलिरहेको छ beautiful weather. र धेरै राम्रो No वातावरण cold, मौसम no छ। त्यहाँ hot. न चिसो छ न All गर्मी the छ flowers are र blossoming. You missed अ, flowers here. सबै Used to see फुलहरू it very soon. फुलिरहेका So छन् र हामीले I offer them छिट्टै सबै greetings. फुलहरू हामीले फुलेको देख्नेछौँ Yes, everyone र looks सबैजना well and धेरै everyone is खुसी okay. देखिरहनुहुन्छ, ओके देखिरहनु भएको That's छ। nice. त्यो त धेरै राम्रो Yeah, कुरा छ। Baba is really, really बाबाले taking care of us all. हामीलाई Wherever we हामीलाई are. हेरिरहनु भएको छ, पालना दिइरहनु भएको छ। हामी जहाँ This छौँ, जहाँ हुन्छौँ पनि। Shantivan is very busy र with a lot of शान्तिवन people. एकदमै व्यस्त छ। People धेरै arriving for व्यक्तिहरूले Didi गर्दाखेरि दादी गुलजारको जुन anniversary स्मृतिको लागि पनि celebration. आउनुभएको छ धेरै जसो So र बाबाको पनि many, many people बाबा is मिलनको here लागि आउनुभएको छ र अझै हामीले So ठुलो भिड देख्नेछौँ। yes, Yagya and Baba यज्ञ have र unlimited बाबा सँग एकदम small विशाल is दिल छ, unlimited here. बेहदको And दिल छ। यहाँ सबै कुरा बेहद like छ, sharing बेहदको and पकाइ very पकान खान र so बेहदको it's छ a सबै कुरा त्यहाँ। delight and र यो very, हाम्रो very बाबा God has र created हाम्रो it परिवार जो like बाबाले that. बनाउनु भएको छ। I think some of मलाई us लाग्छ when we कि हामी start मध्ये कोही checking and change, जब हामीले checking is like चेक र creating a चेन्ज chart. गर्थ्यौँ, चेक गर्नु So भनेको एउटा चार्ट when बनाउनु हो। we start noticing जब हामीले नोटिस गर्न then I थाल्छौँ think it कि becomes very easy to change. नोटिस यदि हामीले कुनै When चिजलाई we पत्ता लगायौँ भने change परिवर्तन गर्न our सजिलो हुन्छ। सबभन्दा ठुलो एउटा परिवर्तन understanding is आवश्यकता छ कि that nothing यो should be समयमा missed. कि कुनै पनि चिज Our हामीले खेर thoughts फाल्नु should हुँदैन। be हाम्रो missing, our विचार खेर words, फाल्नु our हुँदैन, हाम्रो actions, शब्द खेर फाल्नु हुँदैन, हाम्रो कर्म nothing खेर should फाल्नु be हुँदैन। missed. कुनै पनि चिज We हामीले have खेर to फाल्नु हुँदैन। change it to हामीले something त्यसलाई कुनै राम्रो meaningful चिजमा, कुनै अर्थ लाग्ने चिज, कुनै and प्रयोगमा also ल्याउनु पर्दछ र service कुनै सेवामा हामीले लगाउनु purpose पर्ने हुन्छ also. र So this change शक्तिको लागि पनि definitely युज happens. गर्नुपर्दछ र यो To make परिवर्तनले us हामीलाई सहयोग गर्नेछ feel more powerful, कि हामीलाई अझै शक्तिशाली and बन्नको लागि र especially when there is something विशेष missed, गरी that त्यहाँ कुनै instantly we चिजको feel
we are weak खेर in गइरहेको हुन्छ भने weakness. हामीले अनुभव गर्दछौँ हामी कमजोर Like भएको loss अनुभव of blood. गर्दछौँ जस्तो कि When हाम्रो there is loss of blood, जस्तो the हाम्रो body रगतको is कमी भयो भने के very हुन्छ fragile. शरीरले धेरै अप्ठ्यारो Same कमजोरको way, महसुस you गर्छ just त्यसै don't गरी succeed यदि when हाम्रो there is मनमा loss of blood. नराम्रो विचारहरू So आउँछ that व्यर्थ afterwards आउँछ भने you म start पनि feeling very त्यस्तै weak. शरीर जस्तै कमजोर बन्दछु But as soon as you change तर your thoughts यदि हामीले त्यो and विचारलाई have तुरुन्तै powerful परिवर्तन गर्यौं words र or शक्तिशाली thoughts विचार of सङ्कल्प गर्यौं remembrance, या त बाबाको यादको anything can विचार हामीले manifest परिवर्तन like गर्यौं immediately. कुनै पनि अभ्यास Start गर्यौं भने remembering eternal जस्तो कि मैले and तुरुन्तै personal अनादि practice. र आदिको So that अनुभव तुरुन्त power गर्दछु comes मैले back as if त्यो शक्ति blood तुरुन्तै in the फर्केर आउँछ body. So जस्तो कि रगत as फेरि we शरीरलाई start भरिदिए thinking जस्तो अनुभव हुन्छ यदि हामीले शरीरको about बारेमा the सोच्यौं भने soul, we have to think about the power of the र soul हामीले as well. शरीरको हैन शक्तिको Otherwise, बारेमा सोचे we जस्तै cannot आत्माको शक्तिको बारेमा manifest पनि सोच्नुपर्ने हुन्छ this हैन भने जुन जुन our चुहावट छ desires, then व्यर्थ सङ्कल्प it व्यर्थ will not बोलको be good. र त्यो चाहिँ राम्रो होइन Because the aim is to किनकि हाम्रो एउटा लक्ष्य के छ be भने fruitful, कि हामीले आफूलाई सधैँ सम्पन्न and that is what राख्नु छ we will be taking त्यसकारण forward. हामीले होमवर्क लिइरहेका And छौँ that homework will र be त्यो होमवर्कले whenever Baba asks question, तब बाबाले हामीलाई प्रश्न and सोध्नुहुन्छ one of the biggest question Baba सबभन्दा always ठुलो asks, प्रश्न बाबाले सोध्नुहुन्छ are कि you happy? तिमी खुसी So छौ we say yes, Baba. हामीले यस बाबा भन्छौँ And छौँ when they बाबा say, भन्छौँ are you सबैले all हात happy? उठाउँछौँ Yeah. तपाईँहरू सबै खुसी हुनुहुन्छ भन्दाखेरि सबैले हात Baba उठाउनुहुन्छ says, are you all ever happy? भने बाबाले फेरि सोध्नुहुन्छ के तपाईँ एभर ह्याप्पी हुनुहुन्छ सदा खुसी हुनुहुन्छ Some are hands, सबै some is केही हातहरू मात्रै far देखिए apart. बाबाको अगाडि And जस्तै केही slowly, हातहरू मात्रै slowly, बिस्तारै हात some उठाउने are अनि like सोचेर उठाउने stars, some तर are सम टाइम like gods भन्नेले बिगारिदिन्छ for whatever reason. किनकि कुनै कारणले गर्दाखेरि So कुनै everything समयमा म बेखुस will हुन्छु होला sometimes emerge. र हाम्रो मनबाट सम टाइम भन्ने शब्द So words like this निस्किहाल्छ have सम to टाइम come भनेको from कहिलेकाहीँ our भन्ने soul. शब्द निस्किहाल्छ And Baba र just बाबा started saying, बाबा मुस्कुराउनुहुन्छ र बाबालाई त्यो so बाबालाई थाहा छ त्यो कुरा if we pay attention यदि to हामीले ध्यान दियौँ भने remembrance of Baba, बाबाको याद गर्ने then कुरामा ध्यान दियौँ गऱ्यौँ चिन्तन गऱ्यौँ somewhere the intellect भने has to remain engaged. जब मन र बुद्धि कहीँ न कहीँ व्यस्त छ भने And when it is engaged, then जब यो व्यस्त हुन्छ अनि स्वत स्फूर्त feels रूपमा अटोमेटिकल्ली peaceful. खुसी But आउँछ र हामी when it's not सम्पन्न engaged बनेको अनुभव हुन्छ यदि हाम्रो मन in बुद्धि कतै remembrance or व्यस्त छैन बाबाको appreciation, याद अथवा ज्ञानमा व्यस्त giving छैन good भने thoughts for how to राम्रो serve विचारहरू others, अरूलाई सेवा कसरी गर्ने त्यस्तो then विचारहरूमा छैन happiness भने is reduced. खुसी एकदम But घटिहाल्छ then sometimes word come. र So our अ, homework, our aim is now हाम्रो जुन होमवर्क छ हाम्रो to लक्ष्य छ ensure that कि we reach अ, to that stage, हामीले त्यो अवस्था प्राप्त गरौँ and that stage is र त्यो being अवस्था त्यो consistent. स्टेज हो कि कन्सिस्टेन्ट एक And समान so बन्ने that यदि तपाईँलाई अनुभव छ भने sustaining जस्तो कि one's own self, आफ्नो आफूले आफूलाई कसरी पालना how दिने do I त sustain myself मैले आफूले so आफूलाई that कसरी I'm पालना दिने consistent? ताकि म एक एक Whether रूपता होस् sustaining मेरोमा through my own निरन्तरता होस् efforts, र मैले आफूलाई whether आफ्नै sustaining through पुरुषार्थले नै reading पालना दिन Mohini, सक्छु मुरली sharing पढेर Mohini होस् points से to मुरलीको others. पोइन्टहरू अरूलाई भनेर होस् सेयर गरेर होस् You know, if our heart तपाईँहरूलाई थाहा rate होला यदि हाम्रो mm, मुटुको धड्कन becomes very fast and suddenly very एकदम slow, फास्ट बग्छ र then there are एकछिनपछि फेरि some with certain स्लो age. हुन्छ भने Doctors त्यहाँ prescribe कति कति व्यक्तिहरू हुन्छन् decrease in जसको terms of breathing, जसको sleeping, जसलाई or डक्टरहरूले speaking भन्नुहुन्छ slow. कि तपाईँले राति So they सास put फेरेको that मिलेको हुँदैन machine I see र उनीहरूलाई inside एउटा them मेसिन दिन्छ so that त breathing त्यो can be मेसिनसँग consistent, right? उहाँहरू सुत्नुहुन्छ To have ताकि feeling उहाँहरूको consistent श्वास प्रश्वास as your एकदम body निरन्तर feels होस् your body. जस्तो कि श्वास प्रश्वास If हाम्रो शरीरको लागि we आवश्यकता छ feel out of breath एकैछिनको लागि पनि हामी श्वास नभएको especially अवस्था these गऱ्यौँ days भने because of any उम्, stress or कुनै स्ट्रेसको कारणले होस् कुनै these days what is उम्, happening a lot is आजभोलि के blockages भइरहेको छ भने ब्लकेज हुन्छ होइन after हार्टको certain age
केही There are also उमेरपछि many sisters यहाँ पनि हाम्रो धेरै that बहिनीहरू that they have हुनुहुन्छ। उनीहरूलाई भनिएको छ कि arteries are blocked उहाँहरूको and आर्टिलरीहरू ब्लक circulation भएको छ, ब्लड is सर्कुलेसन decreased and any sweat reaching heart. निरन्तर छैन, एकरूपता छैन त्यसमा, So मुटुमा same पुगेको छैन भन्ने and किसिमको not डाक्टरले भन्दछन् consistent. भने, त्यसैगरी मेरो So people पुरुषार्थमा sometimes say पनि मेरो एकरूपता that छैन, I'm too समानता busy छैन with the भने, life of Brahmin life, but र I बाबाले feel Baba कहिलेकाहीँ भन्नुहुन्छ कि remembers बाबाको whenever उमङ्ग I उत्साह ब्राह्मण जीवनको एउटा श्वास हो, Baba तर खास remembers बाबाको me. याद नै हाम्रो ब्राह्मण जीवनको And श्वास as हो। soon as there is र forgetfulness or जतिखेर I'm not remembering Baba, मैले बाबालाई याद गर्दिनँ या त बाबालाई बिर्सिन्छु, you start seeing there are त्यो certain बेलामा blockages which केही न केही appears. ब्लकेजको अनुभव हुन्छ हाम्रो आफ्नो Not only पुरुषार्थमा। physical, त्यसले हाम्रो यो health also affects our शारीरिक mind हृदयको and कुरा छैन कि हाम्रो मात्रै होइन कि हाम्रो मन र बुद्धिलाई पनि यसले असर psychology. गर्दछ, त्यो एकदम सूक्ष्म So रूपमा। when there are already blockages, what do त्यसकारण we do? यदि त्यहाँ ब्लकेजहरू So अलरेडी छन् भने I know के yesterday गर्ने, त्यसलाई कसरी I got हटाउने? to know about one sister हिजो हामीले एकजना बहिनीको बारेमा and सुन्नमा आयौँ so कि she was kind of उहाँ little bit not too well. उहाँ She would त्यति धेरै always think त्यति whenever ठिक there is हुनुहुन्थेन। something, oh maybe I ate something. It's केही हुँदा बित्तिकै in my हामीलाई भन्छ कि stomach. मैले त्यो Maybe खाएँ whatever अथवा disease त्यही we खाएको think होला भनेर it could सोच्दछौँ। be हामीले त्यो rather than diagnosed. सोच्दैनौँ कि So suddenly she was diagnosed. All her everything is blocked completely. तुरुन्त उहाँको So चाहिँ डक्टरले के भन्यो भने सबै so ब्लक difficult भयो to र decide what treatment. उहाँलाई चाहिँ हस्पिटल But लगियो, the वहाँ लगेर treatment is ballooning के and ट्रिटमेन्ट दिने open heart भनेर surgery. एउटा And एउटा these days the सल्युसन थियो open कि heart ओपन surgery हार्ट more सर्जरी uh, को because उहाँलाई the रिकमेन्ड surgeon भयो। says if I see सर्जनले what भन्दछन् कि else damages the यदि heart, मैले then मैले I will take it मुटुलाई open. राम्ररी देखेँ भने अरू पनि देख्न So सक्दछु, यदि मैले as ओपन we गर्दिनँ open भने it and then we find र it could have been different, फेरि then हामीले त्यत्तिकै she was ओपन very हार्टमा गरेनौँ भने भित्र apprehensive अर्कै पनि that have open heart अर्को रोग surgery, पनि open your heart. सही उपचार नहुन सक्छ। त्यसकारण दादी जानकीले पनि That प्रयोग गर्नुहुन्छ surgeon ओपन योर हार्ट र can open डक्टरलाई everywhere. डक्टरले Like if खोलोस् there हाम्रो is हार्ट होइन, ओपन गरोस्। anything which maybe you are not जस्तो कि able, तपाईँहरूलाई थाहा नहुन सक्दछ your ब्लकेजको flow, बारेमा, consistent remembrance, तपाईँहरूको फ्लो जुन बाबाको याद enthusiasm. निरन्तर छ, उमङ्ग उत्साह छ, If it's that, then त्यो छ भने you have to open it, right? By writing to Baba, but also या त त्यो छैन the भने फेरि person हामीले who ओपन गर्नुपर्ने हुन्छ। हामीले बाबा can डक्टरलाई help भन्नुपर्ने told हुन्छ, Baba जसले when the सहयोग surgeon गर्न said, सक्नुहुन्छ। मैले जस्तो बाबा हाम्रो सर्जन and हुनुहुन्छ, there मैले are उहाँलाई भन्न others सक्दछु। who can at least र recommend. And त्यहाँ अरू पनि हुन्छन् it's not कि to जसले say सहयोग that पनि we are गर्न talking सक्दछन्। everywhere about यस्तो होइन कि these blockages सबैलाई or सबैलाई भन्ने होइन so बसेर आफ्नो होइन of उसको बारेमा, consistent remembrance. र So बाबाको निरन्तर it याद won't help, right? छैन भन्दा हामीले कसैलाई So भन्यो भने त्यसले सहयोग he said, गर्दैन। even त्यसकारण if बाबाले भन्नुहुन्छ you're not feeling well and यदि तिमीले राम्रो अनुभव गरिरहेका you छैनौ go to the right person भने ठिक व्यक्तिको अगाडि जानु पर्यो, where सही व्यक्तिलाई the भन्नु पर्यो, blessings and उसबाट वरदानहरू मिल्न सकोस्। conversation not in or for the sake of conversation, र कुराकानी केवल कुराकानीको रूपमा मात्रै but नभएर something can be removed कि and त्यो blockages कुराकानीले can be removed केही चिजहरू and ब्लकेजहरू healed हटाइदियोस् again मनको, so that र you have फेरि a तपाईँको उपचार होस्, consistent अनि त्यसपछि फेरि तपाईँ नर्मल अवस्थामा sensation. आउनुहोस्। So our breathing here is त्यसकारण very जुन natural, श्वास प्रश्वास हाम्रो जुन छ त्यो चाहिँ functioning, natural स्वतःस्फूर्त flow of remembrance, हुनुपर्दछ र natural flow of enthusiasm, बाबाको निरन्तर याद हुनुपर्दछ। and also इन्थुसियाजम we say भनेको उमङ्ग some उत्साह हुनुपर्दछ। soft हामी words. स्विट हुनुपर्दछ, Not सफ्ट to हुनुपर्दछ, silence our thinking. That र हाम्रो sweetness is विचार in त्यस्तै ourselves. हुनुपर्दछ कि हाम्रो सेल्फमा, So हाम्रो आफैमा all of स्विटनेस us have to हुनुपर्दछ। check, and we will find हामीले चेक गर्नुपर्दछ, हामीले through the पत्ता words of लगाउनु Baba पर्दछ we sometimes emerge र हामीले त्यो मेहनत that we गर्नुपर्दछ। also that
basically र the atmosphere, that means the influence जुन of हाम्रो transport वातावरण मौसम अथवा that परिस्थितिले पनि contains हामीलाई प्रभाव not पार्न enough सक्दछ। oxygen, कुनै ठाउँमा पुरा or अक्सिजन नहुन सक्छ। the diet is not what it should be. जुन खाना छ त्यो पनि एप्रोप्रिएट नहुन सक्दछ, There will आफूलाई always चाहिएको be नहुन सक्दछ। various kind of situations, त्यहाँ circumstances. अनेक प्रकारको परिस्थितिहरू हुन सक्दछन्। Yesterday, हिजोको कुरा I हो, was able to make time and मैले एउटा समय मिलाउन started सकेँ taking blessings र मैले वरदान so लिन that थालेँ we can serve कि properly. हामीले सबैलाई My sister सेवा Jayanti गर्न said, now सक्यौँ। I can go. मैले शिशु Let's जयन्तीलाई go to भने his cottage, कि their हामी home, दुईजना जाउँ and take दादीको blessings कटेजमा र from त्यहाँ गएर each one, वरदान लिउँ and दादीहरूबाट direction of र how we do, how we should do सूक्ष्म where we सूक्ष्म go. डाइरेक्सन, सूक्ष्म श्रीमत लिउँ It भनेर हामी it गऱ्यौँ। was so beautiful, but त्यो कति राम्रो थियो अनुभव। again it was like after 2 years just अ, coming out 2 वर्षपछि हामी and जस्तो seeing बाहिर so many निस्किरहेका people थियौँ being amongst र us, it was something different. कति धेरै So हैन at the same ब्राह्मणहरू after लामो 2 years we समयपछि have come out. देख्दाखेरि So अर्कै लाग्दो रहेछ Dadi's rooms were same. र दादीका रुमहरू So त्यही नै थिए। Dadi's rooms were same. Vibrations were दादीका very रुम high. तिनै हुन्, त्यहाँ शक्ति So भाइब्रेसन एकदमै totally शक्तिशाली छ। around lot of construction. तर वरिपरि So people कन्स्ट्रक्सनको were doing काम, something, no, for us. So त्यहाँ I have to धेरै honestly कार्यहरू पनि say, भइरहेका थिए। so not being influenced by हामी anything, कुनै पनि चिजको being प्रभावमा influenced by नआउने, external atmosphere, बाहिरी परिस्थितिको प्रभावमा then what do नआउने I take? र मैले के लिने त Our आफूले food is what do I take from the भन्दा mind? जस्तै What do I take from my हाम्रो heart? Something आत्माको very खाना basic. भनेकै मैले मनले I के cannot स्वीकार tell गर्छु, you. मैले बुद्धिले के स्वीकार Even गर्ने त। they are happy to कहिलेकाहीँ give हामीले things, but I don't need to take. हामीले कति खानाहरू जस्तो कति So विचारहरू focusing अस्वस्थ छन्, yourself कुनै पनि घटना घट्दछ मैले is किन very, लिने very भित्रमा, important for us आफूभित्र किन लिने। त्यसकारण जहिले पनि आफूले to take the right, ख्याल गर्नुपर्दछ कि right things from our मैले mind सही चिज मैले and also लिनुपर्दछ वरिपरिबाट पनि, any परिस्थितिबाट। situation, any र कुनै पनि thing. परिस्थिति 10 या त people कुनै will tell पनि you 10 different things, right? 10 जनाले 10 So तरिकाले कुरा गर्दछन्, 10 do we 10 take all उपाय of them or we बताउँछन् just र हामीले के keep दसैँको them and सल्लाह listen लिन्छौँ and कि then हामी decide त्यसको for साक्षी us? बन्ने त। But र Baba has to tell me हामीले what साक्षी I द्रष्टा should भएर do बाबाले के to भन्नुहुन्छ be त्यो better, what गर्नुपर्दछ is right. भनेर So we भन्नुपर्दछ। don't take र unnecessary हामीले things. बाबालाई बाहिर We राखेर take छुट्टाएर हामीले everything अरूसँग सल्लाह holistic. लिन्छौँ, किनकि हामीले That is अरूको why सल्लाह we लियौँ know भने हामीले why and what we डाइजेस्ट want, गर्नुपर्दछ। अनि त्यसपछि what वाइ we want, एन्ड वाट how not इमर्ज हुन्छ, necessarily like निस्किन्छ। that. किन कसो भन्ने आउँछ फेरि प्रश्न। So त्यसकारण we are सल्लाह very लिँदाखेरि पनि careful. ख्याल गर्नुपर्दछ र हामीले धेरै ध्यान Blessings can दिनुपर्दछ। only stay. र वरदान Blessings will only work if my stage वरदानले त्यतिखेर is मात्रै काम on गर्छ the जब right मेरो stage मेरो स्थिति राम्रो बन्दछ, of मैले love स्टेज and बनाउँदछु, love of peace प्यार, and total शान्ति, love एकदम feelings रुहानी प्यार for anyone र मेरो or फिलिङ anything. परिवर्तन So we are happy हुँदैन कुनै पनि spend व्यक्ति अथवा कुनै वस्तु परिस्थितिसँग। experiences here त्यसकारण यहाँ and what एकदमै we राम्रो focus अनुभवहरू on भइरहेको छ and र consistent धेरै remain ध्यान दिइरहेको छु consistent मैले love, कि consistent कन्सिस्टेन्सीको अथवा peaceful, एकरूपता, निरन्तरता, nirantarta. याद, So प्यार, every day शान्ति यो सबैलाई good, ब्यालेन्समा I think, for us लिएर अगाडि बढिरहेका छौँ। for all of us taking हामी this सबैको time लागि यो जुन to होमवर्क छ, humble ourselves. हामीले आफूलाई याद दिलाइरहेका We're छौँ not going to tell Baba, but कि something हामीले very बाबालाई special. भन्ने छैनौँ यो कुरा, तर हामीले ध्यान दिनेछौँ Very, ताकि very हामी consistent. As I एकदम gave example for निरन्तरता pulse यता and एकरूपता heart, दिन सकौँ। for anything, it needs to be consistent, right? हाम्रो Even with pulse, हाम्रो sometimes नाडी we पनि feel there एकदमै is something going on. एउटै निरन्तर Heart is so हुनुपर्दछ। high, right? यदि Our कुनै heart घटना is घट्यो high. भने मुटुको धड्कन बढ्दछ। So we all have to keep in त्यसकारण हामी present, सबैले be ध्यान दिनुपर्दछ consistent. कि I think we will be there. I एकरूपता सबै चिजमा, I पुरुषार्थहरूमा woke सबै up very एकरूपता early हुनुपर्दछ। morning and I र म आज बिहान धेरै received very चाँडै good
थिएँ र बाबालाई याद And गरिरहेकी that is थिएँ। why in Lokik world, in path of त्यसकारण bhakti, लौकिक they keep जीवनमा भक्ति rosary. मार्गमा Because with उनीहरूले rosary, रोजरी माला by राखेका holding हुन्छन्। one bead, then जब another bead, then उनीहरूले third bead, हातले that is more बिड soothing. भनेको दाना, Their मालाको focus is दानालाई on that, घुमाउँदछन्। but they chant. उहाँहरूले बाबा And भगवानलाई याद rosary गर्नुहुन्न, तर also च्यान्ट चाहिँ गर्नुहुन्छ नि helps कमसेकम। them to be उहाँहरूले रोजरी consistent, right? रोजरी किन चलाउनुहुन्छ भन्दाखेरि For रोजरी भनेको माला, sure we have to take ताकि rosary. उनीहरूले सहयोग, But त्यो at the मालाले same सहयोग time, गर्दछ। तर यहाँ हामीले आफ्नो माला बनाउनु जरुरी छैन, तर हाम्रो हरेक स्मृतिमा, हरेक remembrance of Baba, love for सङ्कल्पमा Baba, हामीले चेक and that गर्नुपर्दछ। same love towards everyone, बाबाको याद, बाबाको प्यार, whether it is towards the souls or त्यो for environment आत्माकोतिर or होस् या त for everything, वातावरणमा होस्, is हरेक चिजमा consistent now is important. हामी कन्सिस्टेन्ट हुन Baba, एकदमै आवश्यकता छ। Baba, हाम्रो बाबा, बापदादा, daddies, हाम्रो दादी, they were consistent. अनि उहाँहरू कन्सिस्टेन्ट हुनुहुन्थ्यो। There will be some obstacles त्यहाँ from कुनै अब्स्टकल त outside, हुन्छ नै, बाहिरबाट within, आउने, from some आफू sanskars, भित्रैबाट karmic कुनै karma. संस्कारको कारणले, कर्मिक But when there is कर्मको remembrance, कारणले they will जब not त्यहाँ याद छ remember. भने तिनीहरू अवश्य It's not a हट्नेछन्। lot of effort, but it's less यो effort, right? धेरै And पुरुषार्थ पनि nowadays छैन, we find that पुरुषार्थ कम छ when we do a एक्चुअली। जब हामीले निरन्तर रूपमा consistent गर्छौँ work, भने it's very त्यसमा easy. त्यो धेरै सजिलो हुन्छ। Mama used to say, if there is ममाले a thread, भन्नुहुन्थ्यो कि यदि त्यहाँ कुनै and you put knot, then कुनै after एउटा some रस्सी छ, it त्यसले takes त्यो फेरि time and टुक्रियो, it's फेरि unbreakable. फेरि गाँठो पार, फेरि गाँठो So पार, now त्यसले how समय to पनि लिन्छ, remember राम्रो देखिँदैन। and when to again त्यसकारण start, बाबालाई याद नगर्नु, फेरि सुरु गर्नु, so फेरि let सुरु me गर्नु, त्यो चाहिँ राम्रो होइन। त्यसकारण let Baba speak बाबाको प्यार, बाबाको knowledge, शान्ति, whatever ज्ञान Baba has given us, जो बाबाले हामीलाई so दिनुभएको that छ, we can त्योद्वारा maintain our हामीले consistent state आफ्नो कन्सिस्टेन्सी and अथवा also consistent निरन्तरतालाई consistent remembrance of Baba, so that एकरूपता Butand's दिएर prayers can र be हामीले fulfilled. बाबाको याद, होइन, एकदम So एक रूपले बाबाको याद गर्ने good to हामीले see all of you गर्नुपर्दछ। and र सबैलाई देख्न एकदम खुसी देखेकोमा धेरै धेरै खुसी Ashok छु। Love from Baba. सबै हजुरहरूलाई Om Shanti. बाबाको Everyone धेरै take धेरै care. प्यार छ र सबैलाई ओम We have to शान्ति। leave it there. तपाईँहरूको गुड Let's take a नाइट। moment of silence and let's हामी say 1 मिनट Om बाबाको Shanti. याद गरौँ, शान्ति, साइलेन्समा बसेर। Okay. Om Shanti, everyone. ओम शान्ति सबैलाई। Om Shanti, ओम everyone. शान्ति सबैलाई। So welcome to Avyakti स्वागत Journey छ Gifts from अव्यक्ति God. यात्रामा, It's भगवानको from Dadi उपहार। सबके दिल में सबैको दिलमा एक बाबा
एक बाबा, मेरा बाबा, मीठा बाबा। मैं समझती हूँ 15 मलाई वर्ष तक पहुंचे थे म 15-16 वर्षको भएको थिएँ। मलाई बोर्डिंग में याद छ इस बोर्डिङमा यो विश्वविद्यालय के ईश्वरीय बोर्डिंग में तो हम विश्वविद्यालयको 9 साल बोर्डिङमा के गए थे म त 9 वर्षको थिएँ लेकिन कुछ जाँदाखेरि, साल के तर बाद केही सालपछि हमने ट्रांस मैले द्वारा ट्रान्सद्वारा, पहले ट्रान्स भनेको पहले ध्यानद्वारा ज्योति बिंदु पहिला ज्योति शिव बाबा बिन्दु को देखा शिव बाबालाई मैले देखेँ। हमें इतना मलाई परमात्मा का त्यति ज्ञान परमात्माको मिला ज्ञान नहीं था मिलेको स्पष्ट थिएन आत्मा का स्पष्ट ज्ञान पहले रूपमा। पहले मिला था आत्माको जैसे ज्ञान मिलेको स्कूल में थियो, होता है जस्तो कि पहले ही स्कुलमा कोई पहिला केजी के क्लास में केजीको कोई क्लासमा एमए लगेर बीए कर कसैले तो पढ़ाई नहीं एमए बढ़ती बीएका जाती पढाइ है त धीरे हुँदैन धीरे नि, बढ़ती बिस्तारै जाती है बिस्तारै बढ्दै जान्छ पढाइ। तो प्रजापिता तो ब्रह्मा द्वारा प्रजापिता जो ब्रह्माद्वारा परमात्मा ने जो हमको ज्ञान परमात्माले दिया हामीलाई ज्ञान दिनुभयो, पहले आत्मा का त्यो ज्ञान पहिला स्पष्ट आत्माको था ज्ञान स्पष्ट और थियो। साक्षात्कार ट्रांस में भी हम लोग र जाते थे साक्षात्कार या मैं त भी ट्रान्समा ट्रांस में पनि 8 हामी साल की आयु जान्थेँ। से म हमको 8 वर्षको परमात्मा से वरदान मिला उमेरदेखि मलाई लेकिन फिर परमात्माको शुरू वरदान शुरू में मिल्यो। जो ट्रांस जब में सुरु-सुरुमा जो ध्यानमा साक्षात्कार होते थे साक्षात्कार हुन्थ्यो, वो श्री कृष्ण के त्यो और श्री देवताओं कृष्णको के होते थे र देवताहरूको हुन्थ्यो। ज्योति बिंदु परमात्मा ज्योति का बिन्दु साक्षात्कार परमात्माको कुछ समय के साक्षात्कार बाद हमने केही किया समयपछि मात्रै मैले गरेँ। तो आप समझिए त जब हजुरहरूले विचार हमको गर्नुहोस् कोई कि जब मलाई पहचान परिचय कुनै नहीं था परिचय थिएन, लेकिन हमने जब तर ज्योति मैले बिंदु को जब देखा ज्योति बिन्दुलाई देखेँ, तो हमारा त अनुभव था मेरो भित्र यो अनुभव थियो कि दोस्तों शिकल तो कोई कि नहीं थी सक्कल त केही पनि ब्रह्मा थिएन। बाबा की भी शिकल नहीं ब्रह्म थी बाबाको पनि सक्कल थिएन। लेकिन ज्योति तर बिंदु को ज्योति देख करके बिन्दुलाई देखेर मुझे ऐसे मलाई लगा यस्तो लाग्यो कि ये मेरा सब कुछ कि है यो मेरो सब कुछ शेष हुनुहुन्छ, कोई भी हैन? नहीं था कसैको लेकिन अ, वो देख करके ऐसे लगा उहाँलाई जैसे देख्दाबित्तिकै कस्तो लाग्यो बहुत भने कोई कि प्रिय वस्तु होती है कोही भी ना एकदम प्यारो वस्तु हुन्छ नि, समझो बहुत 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 प्रिय बहुत वस्तु जो प्रिय होती वस्तु जो है हुन्छ, वो आपको त्यो सामने आ जाए तपाईँहरूको अगाडि आउँछ नि। तो आप सोचो आपको क्या आयो अनुभव भने होगा तपाईँलाई के अनुभव हुन्छ होला विचार गर्नुहोस्। ऐसे उस ज्योति बिंदु त्यस्तो से ज्योति बिन्दुबाट हमको ऐसे ही मलाई अनुभव यस्तो हुआ अनुभव कि भयो ये कि मेरा यो अपना है मेरो आफ्नो हो और सब कुछ यही है र सब कुछ उहाँ नै हुनुहुन्छ भन्ने भयो। आश्चर्य तो अचम्म त लौटने के साक्षात्कार के लौटने के बाद साक्षात्कार आश्चर्य लगा मेरे को आश्चर्य लाग्यो कि म माथिबाट फर्केर लेकिन आउँदाखेरि उस समय जैसे त्यो उस समय जस्तो दिव्य कि प्रेम के संबंध सर्व परमात्मा जो संबंध प्रभु का रस प्रेमको सर्व सम्बन्धको रस उस ज्योति बिंदु से त्यही हमको ज्योति जैसे बिन्दुबाट अनुभव हो रहे थे मलाई अनुभव भइरहेको थियो। जैसे कहते हैं ना जस्तो भनिन्छ लवलीन नि लभलिन, ऐसे उसको देखते यस्तो देखते उसलाई देखते देख्दा देखते देख्दै हेर्दा ऐसे हेर्दै मुझे लगा यस्तो जैसे अनुभव सर्व भयो कि संबंध का जस्तो कि सर्व जो सम्बन्धको रस है जो अनुभव रस है छ, अनुभव वो छ, मुझे उस ज्योति त्यो बिंदु से हो रही ज्योति बिन्दुबाट भइरहेको थियो। और दिल कहती थी कि र दिलले ये भन्दथ्यो कि मेरे आंखों से हटे नहीं मेरो आँखाबाट लेकिन नहट्नुहोस्। साक्षात्कार तो तर थोड़े टाइम के साक्षात्कार लिए त होता थोरै है समयको लागि मात्रै तो हुन्छ साक्षात्कार की घड़ी तो पूरी र हो गई साक्षात्कारको समय त बितिगयो। लेकिन फिर तर जब पिताश्री जब शिव बाबा पिताश्री वही ज्योति बिंदु त्यही ज्योति बिन्दु ब्रह्मा जब बाबा ब्रह्मा के तन बाबाको में तनमा प्रवेश हो करके प्रवेश हुनु भएर शिव परमात्मा ज्योति शिव बिंदु का परमात्मा परिचय ज्योति दिया हमको बिन्दुको परिचय दिनुभयो। तभी हमको पता पड़ा अनि कि वाह मलाई थाहा भयो कि वाह, भाग्य ही अपना कहेंगे आफ्नो कि भाग्यको कुरा मुझे तो भाग्य नै ट्रांस भनौँ द्वारा उसी कि मलाई त परमपिता परमात्मा ने ट्रान्सद्वारा अपना साक्षात्कारद्वारा रूप दिखाया त्यही परमपिता और परमात्माले आफ्नो रूप अनुभव देखाउनु दिलाया भयो र और अनुभव गराउनु भयो। सचमुच ऐसे लग रहा था र मलाई त्यस्तै लागिरहेको थियो जैसे वास्तवमा कि मैं हूं भी जस्तो कि म हुँ आत्मा नै, भी नहीं समझती तो मैं हूं म हुँ भन्ने पनि मलाई अनुभव दुनिया वाले थिएन। कहते आत्मा परमात्मा में लीन हो दुनियाँवालाहरूले जाती आत्मा परमात्मामा लीन लेकिन हुन्छ हमने भन्छन् अनुभव नि, किया र मैले के कि अनुभव गरेँ आत्मा भने कि परमात्मा आत्मा में लीन नहीं होती परमात्मा लेकिन लीन आत्मा हुँदैन, तर परमात्मा के लव में आत्मा लीन हो जाती परमात्माको लभमा लीन हुन्छ। लव लीन और लीन में फर्क है लभ लीन र लीन लीनमा वाला फरक तो छ।
लीन आत्मा भनेको का आत्माको जो अस्थि है जो स्मृति है वो स्मृति आत्मा ही खत्म हो गई आत्मा नै खतम परमात्मा हुन्छ। में समा करके। लीन भनेको त्यस्तो लेकिन हुन्छ। लवलीन है तर कि लवलीन वो भनेको के प्यार में भन्दा बिल्कुल उहाँको खो प्यारमा जाना। बिल्कुल हराउनु। तो मैंने प्रैक्टिकल र मैले अनुभव किया प्र्याक्टिकली अनुभव साक्षात्कार गरेँ द्वारा साक्षात्कारद्वारा कि कितना प्यारा है। कति प्यारो मैं हुनुहुन्छ त। वर्णन नहीं कर मैले सकती वर्णन हूँ गर्न सक्दिनँ कि वो प्रभु कि प्यार त्यो प्रभु प्यार जो कहते हैं परमात्मा जो प्यार का भनिन्छ सागर है। कि परमात्मा प्यारको सागर तो हुनुहुन्छ। सचमुच जहाँ सर्व त्यो संबंध का सचमुच अनुभव जहाँ होगा, सर्व सम्बन्धको अनुभव हुन्छ, एक एक संबंध के प्यार का एक एक अनुभव सम्बन्धको आपको प्यारको है। अनुभव लेकिन ये प्यार और वो तपाईहरुलाई छ। प्यार में फर्क है, तर वो त्यो मैं प्यार र यो समझती हूँ। प्यारमा फरक छ जुन मैले तपाईलाई लेकिन सुनाइरहेको छु। सर्व संबंध तर एक सर्व में मिल सम्बन्ध जाए एकमा होस् तो आप सोचिए उस त विचार समय क्या गर्नुहोस् त्यो अनुभूति समय होगी। के अनुभव हुन्छ त। तो प्रभु प्यार त्यसकारण प्रभु प्यार ऐसी चीज है। यस्तो कुरा हो, और यस्तो चिज वैसे हो। भी देखो प्यार र में यसै पनि हेर्यो भने मनुष्य प्यारमा मनुष्यहरू अपने को कुर्बान आफूलाई करने के कुर्बान लिए कुर्बान गर्नको लागि पनि सेकंड में तैयार हो जाता है। सेकेन्डमा तयार हुन्छ। अगर दिल का प्यार है यदि तो दिलको प्यार स्वार्थ का छ भने, प्यार नहीं। स्वार्थको प्यार होइन, स्वार्थ का प्यार दिलको होता प्यार है छ भने। तो वो तो स्वार्थ स्वार्थको पूरा प्यार छ हुआ भने, तो वो इधर स्वार्थ का पूरा उधर। भयो भने इधर उधर होइन, यताउता हुन्छन्। लेकिन जो दिल का तर सच्चा दिलको प्यार जुन होता सच्चा है प्यार हुन्छ वो और चीज होती। त्यो अर्कै कुरा हो। और जो दिल का सच्चा प्यार होता जो है दिलको सच्चा प्यार हुन्छ उसमें त्यसमा कुछ भी कुर्बान करना, जैसे क्षमा के केही ऊपर पनि पतंग कुर्बान सेकंड गर्नको में लागि सुहा जस्तो हो कि जाता है। जस्तो आगो माथि ऐसे लाइट माथि एउटा पत्ता सेकेन्डमा परमात्म सुहा हुन्छ। प्यार में शरीर त्यो अनुभव कहता उड्ने है। उड्ने हमारा सानो किरा सब खतम हुन्छ। अनुभव त्यसै ये गरी है। परमात्मा हमारा प्यारमा तो साक्षात्कार पहले हुआ, मलाई मात्रै होइन, लेकिन अभी तो ज्ञान के आधार से भी, अहिले त ज्ञानको योग आधारबाट के पनि आधार से भी हम साक्षात्कार त अनुभव पहिला भयो, करते तर हैं। ज्ञान र योगको आधारमा पनि अहिले मैले अनेक अनुभव गर्दछु भाई बहनों का र अनेक अनुभव। भाइ बहिनीको अनुभव पनि छ। जब परमात्म जब प्यार का परमात्मा अनुभव हो जाता प्यारको अनुभव हुन्छ तो कुछ भी कुर्बान करने त्यसपछि के लिए हामीलाई कुनै पनि कुर्बान बड़ी गर्नको बात नहीं लागि लगती। ठुलो लाग्दैन। हीरा हमें बनाकर श्रृंगार है किया, श्रीमत से मंचन को आवाज हम करें, किन शब्दों में आपका धन्यवाद करें। ओम शान्ति। ओम शान्ति। Tomorrow is Thank you, दिदीलाई Avyakti, धन्यवाद, अव्यक्ति परिवारलाई धन्यवाद for giving this chance to be यो together मौकाको लागि, on the journey हामी सँगै together, हुनको लागि, यात्रा सँगै गर्नको enjoying लागि together. र I think the last few इन्जोय minutes, गर्नको लागि। Dadi Gulzar दादी गुलजारको just about 2-3 touched मिनट upon थिए कि हामी this सबैलाई एकदमै Shiv Baba's दिनुभयो। within this, शिव बाबाको अगाडि हामी सबैलाई and दिनुभयो I उहाँले। think that was the practical र त्यो demonstration चाहिँ of the power of प्र्याक्टिकल words, थियो, शक्तिको how we can शब्दको create शक्ति। an experience through words if we are कसले able to learn that. कसरी हामीले Yes, शब्दबाट I'm पनि lucky. अनुभव गर्न सक्दछौँ। उहाँ हुनुहुन्छ दादी So गुलजार how lucky we are. We र are हामी able कति धेरै to have भाग्यमानी छौँ, हामीले उहाँलाई Sadhguru and her उदाहरणको practices रूपमा लिएका छौँ र also to उहाँले जुन exercise. प्र्याक्टिस गरिरहनु भएको छ त्यो चाहिँ हामीले पनि So गरिरहेका छौँ। yesterday was about हिजो check थियो and change. चेक र चेन्ज थियो, हिजोको होमवर्क अर्थात् आज गर्ने होमवर्क। We were saying it's going to be interesting हामीले because भनेका थियौँ कि यो एकदमै usually अनौठो हुन्छ, checking for किनकि negative यो and भनेको positive. नेगेटिभलाई पोजिटिभ गर्ने It was चेक र actually चेन्ज more मात्रै होइन कि यो on वास्तवमा positive, even though we know पोजिटिभ it's positive, but how do you build on it? पोजिटिभलाई बिल्ड गर्नु, Make it बनाउनु more, र right? हामीले More त्यो positive पोजिटिभलाई and बढाउने, better. पोजिटिभ राम्रो बनाउने। It was a very interesting र त्यो homework एकदमै that Didi अनौठो थियो होमवर्क yesterday.
र जुन दिदीले हामीलाई And दिनुभयो I'm हिजो sure everybody found that मलाई थाहा छ सबैजनाले गर्नुभयो होला त्यो very fulfilling. कि यो एउटा च्यालेन्ज मात्रै नभएर एकदमै Because after a सन्तुष्टता दिने certain पनि थियो stage in Brahmin किनकि life, केही ब्राह्मण जीवनको केही the अवस्था stage प्राप्त changes गरिसकेपछि to negative to positive, र स्टेज चाहिँ नेगेटिभ टु and it पोजिटिभ becomes होइन like a routine. नकारात्मक सकारात्मक यस्तो But भइरहेको if हुन्छ we can say तर what more, what यदि better, हामीले त्योभन्दा राम्रो it राम्रोतिर गयौँ भने takes us towards that त्यसले stage of वास्तवमा हामीलाई त्यो positive and very fulfilling. उच्च स्थितिमा हामीलाई लिएर जान्छ Did any of you find resistance? तपाईँहरूले Because रेजिस्टेन्स we talked about that तपाईँहरूलाई yesterday. चेक र चेन्ज गर्नको लागि तपाईँलाई One गाह्रो is भयो to त even notice or recognize that I need to change एउटा something. चाहिँ मैले Then परिवर्तन once गर्नुपर्छ after भनेर I चिन्नु notice, after I र मैले recognize, आफूलाई you त्यो find some kind of गल्ती पत्ता resistance, लगाइसकेपछि some परिवर्तन गर्नुपर्ने देखिसकेपछि तपाईँलाई difficulty, कुनै गाह्रो भयो कि कुनै I'm अल्छीपना okay, आयो कि नै म जे छु त्यही ठिक छु जस्तो भयो कि मैले पछि गरौँला भन्ने भयो कि अझै समय छ भन्ने भयो कि के भयो त internally. बाबाले धेरै उदाहरण दिनुहुन्छ कि हाम्रो And आन्तरिक कुरा that's where I खानेको think we have to reaffirm हामीले every धेरै ध्यान time दिनुपर्ने त्यहाँ हो जस्तो our लाग्छ मतलब commitment to change. र हाम्रो हरेक समयमा When हाम्रो we जुन come to Baba, कमिटमेन्ट why are परिवर्तनको we जुन living this ऊ life? छ हामीले किन Because यो जीवन बिताइरहेका छौँ किनकि हामीले when I change, हामीले चिनेका छौँ बाबालाई कि मैले जब आफूलाई परिवर्तन something गर्दछु भने happening outside संसार that seems परिवर्तन that हुन्छ यदि मैले is बाहिर changing, that is not हेरेँ on the ऊ side. परिवर्तन भएन त्यो परिवर्तन It's भएर भन्यो because of भने that, right? म पनि त्यसको So पार्ट हुन्छु total त्यसकारण commitment to my own हामीले change. आफ्नो परिवर्तनमा एकदमै टोटल And कमिटमेन्ट so हुनुपर्दछ I'm sure र you're all keeping your little र chart or diary or तपाईँहरूले चार्ट त checklist बनाइ नै of रहनु what भएको you're होला doing, चेक गरिरहनु भएको होला but how also is this र affecting your inner state of त्यसले चाहिँ being हाम्रो आन्तरिक and अवस्था your कस्तो बनाइरहेको outer छ त state? You're र also हाम्रो बाहिरी how अवस्था कस्तो is बनेको छ our हाम्रो words, because भनेको that's हाम्रो our शब्दको homework has प्रभाव been to watch र in त्यसकारण त्यो होमवर्क speaking त्यसैको लागि थियो softly कि is हामीले one thing, but also बिस्तारै बन्ने impactful मधुर बन्ने पनि छ so that our हामी convictions बोल्नु grow, पर्दछ our faith is इम्प्याक्टफुल्ली growing, हामीले our बोलेको silence is growing, and so कसैलाई लागोस् consequently र हाम्रो शान्ति पनि बढिरहेको our छ words. हाम्रो ज्ञान पनि बढिरहेको छ भने हाम्रो So शब्दमा पनि today, again, शक्ति बढेको our हुन्छ challenge र आज हाम्रो that Baba च्यालेन्ज यही always छ puts कि in front of बाबाले us. हामीलाई जहिले पनि अगाडि You राख्नुहुन्छ remember the word, Baba's favorite word? बाबाले भन्नुहुन्छ नि एउटा Sada. बाबाले जुन फेभरेट बाबाको एकदम मनपर्ने शब्द भनेको के भन्दा सदा Always. सधैँ कन्सिस्टेन्ट कन्सिस्टेन्स So निरन्तरता what एकरूपता says about what आजको हाम्रो prevents us from being होमवर्क always छ sada, आजको होमवर्क कस्तो छ त consistent? सदा कन्सिस्टेन्ट हुनको How do भन्दा we get away with it? त्यसबाट हामी And what कसरी are the two बाहिर words निस्किन्छ that त्यहाँ दुईटा come शब्दहरू छन् again from Baba's Murli? हामीले बाबाकै And मुरलीबाट those words निकालेको are, दुईटा शब्दहरू छन् and sometimes, but तर lekin, र कहिले कहिले and भन्ने जुन sometimes शब्दहरू छन् is kabhi kabhi. That word you must be तर familiar with. र कहिले काहीँ Kabhi kabhi. So as soon as he say kabhi kabhi, Baba would smile. Remember? त्यतिखेर हामीले कहिले काहीँ बाबा कहिले काहीँ यस्तो हुन्छ भन्छौँ बाबा Baba would स्माइल say गर्नुहुन्छ fine kabhi kabhi. But I don't know if Baba would still be smiling if we say kabhi kabhi. बाबा अहिले Maybe पनि then खुसी he'll हुनुहुन्छ smile. क्या त्यो समयमा But I बाबा think खुसी हुनुहुन्थ्यो today अहिले we would really मलाई like थाहा Baba छैन to उहाँलाई listen चाहिँ more. बाबालाई कभी So कभी today भनेको our मन challenge पर्दैन to remove अँ, that word हाम्रो completely from our dictionary. So many words in Brahmin हाम्रो dictionary च्यालेन्ज के छ भने to be त्यो त्यो erased शब्दहरूलाई हामीले one after ब्राह्मण the other after the other. डिक्सनरीबाट So हटाउनु these पर्दछ are two words that we have र to work दुईटा on. शब्द But जुन and तर what makes you र say but? कहिले काहीँ भन्ने दुईटा शब्द छन् How does त्यसमा हामीले it काम work? गर्नु Like पर्दछ you get out somehow, by कुनै saying yes चिजबाट or हामी no, जस्तै things like that. तर Or भनिसकेपछि yes, हामी but whatever. त्यो चिजबाट परिस्थितिबाट बाहिर निस्के जस्तो So लाग्छ this हामीलाई habit of creating or किनकि looking यसले for गर्दा यस्तो भयो reasons, किन यसले गर्दा यस्तो भयो भन्नु looking हामीले for कुनै कारण खोज्दछौँ even excuses. र हामीले बाहना पनि दिन्छौँ Um, because in Brahmin life there is really किनकि no ब्राह्मण reason as जीवनमा such. त्यहाँ कुनै पनि कारण हुँदैन Baba has given त्यस्तो a way तर around कहिले कहिले everything. भन्ने किनकि बाबाले हामीलाई Knowledge and सबै दिनुभएको छ information ज्ञान दिनुभएको छ because बाबाले yoga हाम्रो टिचर is योगा there सिकाउनु leaves भएको no छ room for reasons. बाबाले हामीलाई कुनै But if we बाहना still बनाउने are कुनै पनि ठाउँ creating, दिनुभएको छैन looking for यदि हामीले त्यस्तो किसिमको बाहनाबाजी reasons, खोजिरहेका we छौँ भने haven't totally अर्थात् imbibed हामीले
पुरै knowledge. रूपमा ज्ञानलाई धारण गरेका छैनौँ। So let's see how that त्यसकारण goes. अब हेरौँ कसरी अगाडि बढ्न So we सकिन्छ। had a full class today on हामीसँग health, right? पुरै क्लास थियो आज We took होलिस्टिक it हेल्थ through बारेमा। not just soul health, but also body health. What is breath? What is आत्माको life? What is शक्तिमा आत्माको उपचार consistency? मात्रै होइन, सरी And आत्माको very, स्वास्थ्य very मात्रै होइन, loosely, शरीरको स्वास्थ्यको the बारेमा पनि आज balance between the क्लास two. भइरहेको थियो। That if you must आज open एउटा your कार्यक्रम heart, भएको please थियो। open it to तपाईले the आफ्नो surgeon, the eternal surgeon, who can take care of what's in there, हाम्रो not just to हार्टको anybody. अपरेसन गर्नको लागि हामीले खोल्नै पर्ने हुन्छ Because we can यतापट्टि, always create solution किनकि for anything, उसले जहिले पनि सल्युसन right? Any blockage, निकाल्न any problem, सक्दछन्। we will have a कुनै solution. ब्लकेज होस्, कुनै समस्या होस्, We cannot, nobody else can guarantee that. कसैले पनि ग्यारेन्टी गर्न The सक्दैन answer त्यो is to कुरा give us कि solutions. सोल्युसन So we दिने have to एन्सर open दिनको लागि। त्यसकारण हामी and आफूले open खोल्नुपर्ने to हुन्छ the eternal surgeon, and र also हामीले हाम्रो Didi talked about परम when we सर्जनको share बारेमा someone's सर्जनलाई हामीले आफ्नो समस्या quality, बताउँ that when somebody र can help us also to र resolve ती our आत्माहरूलाई हामीले आफ्नो basic मनको कुरा भन्न condition. सक्छौँ कि जो Because विश्वास those गर्न are लायक the हुनुहुन्छ, blockages that bring in these किनकि words sometimes, but ती this ब्लकेजहरू जसले हामीलाई कहिलेकाहीँ very तर भन्ने important शब्द for us to get to know ourselves. निकाल्नको लागि सहयोग गरिरहेका छन्, And तर त्यो राम्रो चाहिँ होइन। the example of the dadis र being उदाहरण consistent, जो दादी हुनुहुन्छ I आफ्नो know they were also making कन्सिस्टेन्ट efforts in their own निरन्तर way, हुनुहुन्छ, own, उहाँहरूले level. आफ्नो पुरुषार्थ आफ्नै तरिकाले But गरिरहनु we भएको always थियो, saw them consistent तर हामीले देख्यौँ कि उहाँहरूमा in जहिले their पनि own कन्सिस्टेन्ट efforts. थियो र त्यो And पुरुषार्थ sure, we पनि would be able गरिरहेको। to tell, something went wrong, or र today was like this, or today was like हामीलाई त्यस्तो थाहा हुन्थेन कि आज के गल्ती भयो, के भयो, आज नराम्रो केही भयो कि भन्ने थाहा हुन्थेन, किनकि दादीहरू एकरूपता हुन्थ्यो दादी। to त्यसकारण be. बाबा मम्मा दादीहरू सबै कन्सिस्टेन्ट हुनुहुन्थ्यो, So let's see एफर्ट what मेकर the पुरुषार्थी Bible हुनुहुन्थ्यो। says in order र to हाम्रो remove होमवर्क these words, but and हाम्रो sometimes होमवर्कलाई के भन्दछ अब, versions are from Baba's Murlis. So what's the यो सबै कुरा use बाबाको of मुरलीबाट this ल्याएको हो। to finish but and sometimes बाबाले भन्नुहुन्छ तर र कहिलेकाहीँलाई समाप्त is गरौँ। you are the highest Brahmins, most elevated souls of the world with a special तिमीहरू उच्च ब्राह्मण हो, विश्वमा सर्वश्रेष्ठ आत्माहरू हो र that विशेष one पाठदारी हो। is the awareness of फेरि the आफ्नो form यो of the last अन्तिम one, जन्मको यो रूपको, of your position आफ्नो स्थानको वा आफ्नो पेसाको and of your occupation स्मृति special कहिले विशेष, कहिले only sometimes कहिले विशेष र कहिले साधारण and किन रहन्छ। ordinary at other times. When it is your original जबकि form त्यो आफ्नै निजी स्वरूप हो, and your birth itself जन्म is नै so यति great, महान छ, why do you forget the greatness of your life and your birth? विशेष गरी साधारण किन रहन्छ, जबकि निजी स्वरूप नै जन्म नै महान छ, निजी स्वरूप And I महान छ think भने this goes आफ्नो back to जीवनको र our जन्मको महानतालाई किन भुल्छौँ। practicing original, यसले हामीलाई हाम्रो right? आदि र अनादि That स्वरूपको ends eternally हामीले जुन अभ्यास forever. गरिरहेका थियौँ त्योसँग जोड्छ And of यसले। course, now especially as र Brahmins, my हामी identity ब्राह्मण is the भएको हुनाले highest, मेरो most जुन elevated मेरो part. आइडेन्टिटी भनेको So हाइजेस्ट छ, I मोस्ट एलिभेटेड miss छ, एकदमै उच्च छ, my birth, श्रेष्ठ छ। my form, my मैले त्यो कसरी position, बिर्सिने त, बिर्सिन what हुँदैन नि त। I do, मैले के गर्नुपर्ने छ, म को हुँ, यो सबै कुराहरू and so something बिर्सिनु for us हुँदैन। to think about त्यसकारण how firmly rooted I am in this awareness of कसरी हामीले Brahman. चेक गर्ने कि म कतिको यो Because चिजमा awareness गहिराइबाट लागेको छु, will remove these words, किनकि but त्यो स्मृतिले यो शब्दहरू तर र कहिलेकाहीँ हटाउनेछ। right. So that would be our र त्यो हाम्रो भोलिको लागि होमवर्क प्र्याक्टिस हो। we will now go into meditation. अब हामी मेडिटेसनमा गइरहेका छौँ। Finish but and sometimes. तर र कहिलेकाहीँलाई समाप्त गरौँ।
the highest Brahman, तिमीहरू उच्च ब्राह्मण हो, most elevated souls of the विश्वमा world, सर्वश्रेष्ठ with a आत्माहरू हो special part र विशेष पाठधारी आत्मा हो। then why is the awareness त्यस्तो of हुँदाहुँदै the पनि soul of the last birth, किन of your position, हाम्रो स्मृति यो and अन्तिम of जन्मको यो your रूपको, occupation आफ्नो स्थानको, आफ्नो is पेसाको special only स्मृतिमा sometimes, कहिलेकाहीँ विशेष, कहिलेकाहीँ and साधारण other किन times, लाग्छ त? other times. When it is your original form जब यो आफ्नो and your birth आदि itself is स्वरूप हो great, र हाम्रो जन्म नै त्यति महान छ भने why do you forget the आफ्नो greatness जीवनको of your र life जन्मको महानतालाई and किन बोल्छौ? लेकिन तर और कभी-कभी समाप्त र कहिले कहिले भन्ने कुरालाई समाप्त गरौँ। आप उच्च तिमीहरू उच्च ब्राह्मण हो, विश्वमा सर्वश्रेष्ठ आत्माहरू हो और विशेष र पाठधारी विशेष पाठधारी पनि हो। फिर अपने फेरि इस अंतिम आफ्नो यो अन्तिम जन्मको इस रूप की यो रूपलाई, अपने पोजीशन की आफ्नो पोजिसनलाई व अपने ऑक्युपेशन की वा स्मृति आफ्नो पेसाको स्मृति कभी विशेष कहिले विशेष, और कभी साधारण कहिले साधारण किन रहन्छ त? जबकि निजी स्वरूप है जबकि आफ्नो निजी स्वरूप नै और जन्म ही महान है र जन्म पनि त्यतिकै महान छ तो अपने जीवन भने की आफ्नो जीवनको और जन्म की महानता को अरू और जन्मको महानतालाई भूलते क्यों हो? किन भुल्दछौ?